सामा खुसीमा यो विधान आले मगर साजनको दुखद जुन एउटा बेपत्ता भएको घटना छ त्यसका लागि आज 9 दिन भइसक्दा पनि उहाँको अवस्था जानकारी भएको छैन र खोजी कार्य जारी छ र यसलाई अझै खोजी तीव्रता गरेर उहाँको जीवितै भेटिने आशा गरौँ यो हाम्रो कामना हो र अब यो घटना यो वर्षेनी भइरहेको कुरा हामी सबैलाई थाहा छ काठमाडौँ जस्तो राजधानीमा अब यहाँका ढलहरू यहाँका सडकहरूका कारणले मान्छेले अकालमा मृत्युवरण गर्नुपरेको छ यो अत्यन्तै दुःखलाग्दो कुरा छ र यी कुराहरूमा सम्पूर्ण सबै हामी मान्नेको चिन्ता भनेको अब आइन्दा यस्ता घटनाहरू नदोहोरियोस् र बर्सातको समय आउँदाखेरि अब यो जे जे यस्ता संरचना छन् त्यस्तोमा हामी सजग भएर सरकारका निकायहरू महानगरपालिका सबैले यी घटनाहरूलाई कसरी हुन्छ नहुनका लागि पहल गर्नुपर्थ्यो र आगामी दिनमा यो अझै हामीले थप कदमहरू चालेर अब आगामी दिनहरू आगामी बर्सातमा यस्तो घटना सुन्नु नपरोस् भन्ने म भन्न चाहन्छु यो आज हाम्रो स्पेसल्ली ध्यानाकर्षण एकजना बालक बेपत्ता छन् त्यहाँ चाहिँ फेरि पनि पानी आयो भने फेरि समस्या जस्ता तस्तै छ त्यसमा चाहिँ अहिले तत्काल त्यसको ढल गाडेर अहिले तत्काल निकास दिन के गर्नुपर्छ फेरि त्यो समस्या नहुनको लागि र त्यसपछि दीर्घकालीन रूपले त्यसको समाधान गर्ने तरिकामा तपाईँहरूको के छ यति कुरा यसमा हामी अघि हाम्रो मान्यजीले भने जस्तै तपाईँहरूसहित हामी स्थलगत रिपोर्ट हेर्न जानुपर्छ भने पनि हामी जान तयार छौँ होइन त्यो नगइकन यसको समाधानको उपाय छ भने त्यसको समाधान उपाय यो हो हामी यसमा प्रयत्न गर्छौँ भन्ने कुरा आजको समितिको बैठकमा मन्त्रालयको तर्फबाट हामीलाई चाहिएको हो त्यसतर्फ चाहिँ नै हामी स्पष्ट हौँ भन्ने कुरा यसरी छलफल भयो भने हामी ठिक ठाउँमा पुग्छौँ म के भन्छु भने काठमाडौँ देशको मुटु राजधानी राजधानीभित्र एक दिन अलिक भारी वर्षा हुने बित्तिकै काठमाडौँका सबै सडकहरू जाम छौँ हामीले पनि हेरिरहेका छौँ काठमाडौँ अस्तव्यस्त हुन्छ हामी सवारी साधनमा कति चढ्ने साथीभाइ यस्तो जाममा पर्छौँ कि त्यो जाम चाहिँ कारण के भने सबै ड्रेनेजहरूको राम्रो व्यवस्थापन नहुँदाखेरि सडकमै खोला बग्ने गरेको चाहिँ हामी सबैले प्रत्यक्ष रूपमा अनुभूति गरिरहेका छौँ एउटा चाहिँ खोलाको ड्रेनेजको व्यवस्थापन राम्रो नहुने बित्तिकै सडकभित्रैबाट धेरै सडकहरूमा चाहिँ मूल सडकहरूमा पनि खोला नै बग्छ त्यसको चाहिँ ड्रेनेज व्यवस्थापन हामीले गर्नका लागि यसलाई चाहिँ अलिकति कसरी हो यो इन्जिनियरिङ के भयो ड्रेनेज व्यवस्थापनै नभइकन जहिले पनि यो ड्रेनेज भरेर पानी आउने कि सडक ड्रेनेज बन्द हुने कि यो कुरालाई ध्यान दिनुपर्छ कुन सबै सडकहरू खोला जस्तै हुन्छन् एउटा कुरो पानी पर्नुभन्दा अगाडि एकचोटि ढलको मङ्गालहरू चाहिँ सफा गर्ने एउटा अभियान चलाउनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्छु र अलिकति त्यो तल बनेको घर र अलि बाटोहरू माथि बनेको र सबै पानी चाहिँ तल पस्ने भएको हुनाले त्यसलाई अलि दीर्घकालीन समाधान कसरी गर्ने भन्ने हो त्यो बुद्धनगर कोटेश्वर लगायत हाम्रो काठमाडौँको धेरै ठाउँहरूमा त्यो समस्याहरू भएको छ र यहाँ बाटोघाटोको कुराहरू हाम्रो चाहिँ अलिकति दीर्घकालीन योजना नबनेको हो कि जस्तो मलाई लाग्छ अहिले फेरि काम गऱ्यो फेरि भत्कायो फेरि त्यहीमाथि काम गऱ्यो त्यसो भएको हुनाले अब विदेशहरूमा पनि पुराना बस्तीहरू पुराना कामहरूलाई चाहिँ त्यो फेरि भत्काएर फेरि समस्या पैदा गर्दैन कि मूल गाडीहरूभित्र पनि पसाउँदैन वरिपरिबाट लानेछ र त्यो पुरानो बस्तीहरूलाई चाहिँ राम्ररी नै लानेबाट पैदलै हिँडाउने एउटा खालको वातावरण बनेको छ त्यसो भएको हुनाले हाम्रो चाहिँ धेरै भत्किने र बनिने र अघि यहाँ मान्यजीहरूले भनिसक्नुभएको छ त्यो ढल खुलाको चाहिँ एकदम धेरै समस्या छ ढल सफा गऱ्यो ढल खुला राख्दियो अब केटाकेटी हिँड्दाखेरि मोटरसाइकल हिँड्दाखेरि त पानी आएको बेला थाहा पाइँदैन त्यो भित्र पस्ने कुरा चाहिँ धेरै दुर्घटनाहरू भएको छ र काम गरिसकेपछि जसले काम गर्नुहुन्छ त्यो काम गरिसके त्यसलाई व्यवस्थित गर्ने जिम्मेवारी पनि उहाँहरूकै हो नि त